एउटा छोरो त हुनुपर्छ गाँठे त्यत्रोमा, सब नपुंसकहरू त्यस्तो पनि हुन्छ। यो किन लडाइँ गरेको भन्नुपर्छ पर्दैन? यो लडाइँ के को लागि हो? यस्तो पनि हुन्छ र यस्तो चल्न दिइने छैन। नङ्गा नाच हो। अब यो समाजबाट म यति हारिसकेको छु र मैले हात उठाएर के भन्ने गरेको छु भने हे समाज, तेरो तर्फबाट मलाई अब के पनि चाहिँदैन। तर एउटा कुरा म भन्दैछु निर्मला प्रकरणको हकमा, निर्मलाको जो ज्यान गएको छ तालिम प्राप्त व्यक्तिको हातबाट उसको त्यो घटना हुन्छ, यति त पक्का हो। म बाबु छोरो भएको हुनाले यति पनि भन्ने, अरू ल्याङ्ग्राले त यति पनि भन्न सक्दैन। भनेर देखा जस्तो एकपल्ट तालिम प्राप्त व्यक्तिको हातबाट त्यो वारदात भएको छ। हामी अनुशासित हुनुपर्छ, सेनाले अझ बढी अनुशासित हुनुपर्छ। सेना भनेको जाहिर खान ठाउँ हो। हामीलाई कहीँ पनि गयो भने अहिले छुट्याएर सिङ्गल आउट गरेर खराब देशको मान्छे भनेर ब्ल्याकलिस्ट गर्ने गरेको छ कहीँ पनि। र अनुशासित नभइकन के पनि गर्न सकिन्छ। एउटा फुली बढाउन सकिन्छ होला, एउटा कर्नेल भइन्छ होला सेनाको, मैले माने। कमान्डर इन चिफ नै पनि भएका छन्, हाम्रै देशमा पनि भएका छन्। तर त्यो महत्त्वपूर्ण कुरा होइन। मैले 37 वर्ष विश्वविद्यालयमा पढाएँ। यही चिज मैले दिन खोजेँ विद्यार्थीहरूलाई, म कहीँ पनि सफल भइनँ। त्यसको एउटा उदाहरण आज पनि देखियो। यसरी हुँदैन, यसरी राम्रो देश बन्दैन। आरआर क्याम्पसमा अनुशासनहीनताको प्रभुत्व छ। त्यहाँ सबभन्दा पहिला क्याम्पस चिफको कुर्सी जलाइन्छ, अनि टिचरलाई चकले हानिन्छ र स्मोक गरेर उसको मुखमा फुकिन्छ। स्पेशल गेस्टले यस्तो बोल्नुपर्ने, यस्तो पनि कुनै सल्लाह हुन्छ? म अघिदेखि हेरिरहेको डिसिप्लिन मेन्टेन छैन। यहाँ कस्ता कस्ता राम्रा विचारहरू आएका छन्, त्यसलाई कसैले पनि सुनेको छैन। यस्तो पनि हुन्छ। सरी टु से अल दिस, यो चल्दैन देशमा र यस्तो चल्न दिइने छैन। नङ्गा नाच हो, यो चल्दैन। अब हाम्रो देश यही कारण यति पछाडि परेको हो। हामी अनुशासित हुनुपर्छ, सेनाले अझ बढी अनुशासित हुनुपर्छ। सेना भनेको जाहिर खान ठाउँ हो, त्यही भइरहेको छ यो देशमा। हामी कहाँ छौँ थाहा छ? अहिले प्रत्येक नेपालीमाथि कति दिन्छ थाहा छ? 10,000 त यहीँ कम भइसक्यो, 51,100 हो। यस्तो ज्ञान लिएर पनि हिँड्छ कसैले? यही कारणले यस्तो भएको। 51,100 गएको हप्ताको तथ्याङ्क हो यो। मेची, महाकाली कतिवटा जिल्लामा हाम्रो रोड लिक छ। हुम्लाको जनताको अवस्था के छ? कति भाडा लाग्छ? हुम्लाको नेपाली छोराले यहाँ आइपुग्नु पर्यो भने कति खर्च लाग्छ? ग्रेजुएटसम्म गर्नु पर्यो भने कति खर्च चाहिन्छ? त्यसकारण आज हामी यस्ता छौँ। हामीलाई कहीँ पनि गयो भने अहिले छुट्याएर सिङ्गल आउट गरेर खराब देशको मान्छे भनेर ब्ल्याकलिस्ट गर्ने गरेको छ कहीँ पनि। र हामीलाई इज्जत दिने गरेको छैन। गलत देशबाट आएका अनुशासनहीन मानिसहरू यिनीहरू भन्ने मेसेज गएको छ। संसारमा म कहीँ पनि जान्छु भने नेपालीहरू एउटै कुरामा चुकेका छन् भने त्यो अनुशासन हो, कहीँ पनि। र अनुशासित नभइकन के पनि गर्न सकिन्छ। एउटा फुली बढाउन सकिन्छ होला, एउटा कर्नेल भइन्छ होला सेनाको, मैले माने। कमान्डर इन चिफ नै पनि भएका छन्, हाम्रै देशमा पनि भएका छन्। तर त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के छोडेर गइन्छ समाजको लागि, आफूलाई समाजले कसरी हेरेको छ त्यो हो। सोसियलाइजेसनको प्रक्रिया आजको महत्त्वपूर्ण विषय हो। हामीले सामाजिकीकृत हुनैपर्छ। हाम्रो जो प्रतिष्ठा हो त्यो प्रतिष्ठालाई समाजले ओन गर्नैपर्छ। समाजले ओन नगर्दासम्म त्यो प्रतिष्ठाको कुनै अर्थ हुँदैन। त्यस्तो हुनको लागि के चाहिन्छ हामीलाई? सबभन्दा पहिला विज्ञान सम्बद्ध चिन्तन, जवाबदेहितापूर्ण व्यवहार, समाजमुखी आचरण। त्यो भएन भने हाम्रो ज्ञानको, हाम्रो फुलीको, हाम्रो अफिसरको, हाम्रो प्रतिभाको कुनै पनि अर्थ हुँदैन। मैले 37 वर्ष विश्वविद्यालयमा पढाएँ। यही चिज मैले दिन खोजेँ विद्यार्थीहरूलाई, म कहीँ पनि सफल भइनँ। त्यसको एउटा उदाहरण आज पनि देखियो।
यसरी हुँदैन, यसरी हाम्रो देश बन्दैन। थाहा छ हाम्रो देश अमेरिकाभन्दा कति वर्ष सिनियर हो? कति वर्ष सिनियर हाम्रो देश अमेरिकाभन्दा? कसलाई थाहा छ भन्नु त? 8 वर्ष। Yes, it is 8 years seniors than the United States of America, and we are here for a cup of tea. Why? Because of this. Because of not creativity, not discipline, not accountable, not meritocracy. त्यो बिना डेमोक्रेसीले काम गर्दैन, किनभने त्यो मोमोक्रेसी हुन्छ। मोमोक्रेसी भनेको डेमोक्रेसी होइन। द्याट प्रिभेल इन आवर नेसन। गुरुलाई उपेक्षा गर्ने, गुरुलाई नमान्ने, सिनियरलाई नमान्ने, आमालाई नमान्ने, बाबुलाई नमान्ने, एउटा ट्रेजेडीमा असफल भयो भने आत्महत्या गर्ने र सारा परिवारलाई रोदनमा हालिदिने। अनि त्यो कथा बुनेर हामीहरू अगाडि जान खोज्ने, यो बाटोबाट कहीँ पनि पुगिँदैन। तर मलाई प्रसन्नता भएको छ कि यत्रो ठुलो सङ्ख्यामा डिमाले जे तयारी गर्न खोज्यो त्यसको ठुलो सफलता आज डिमालाई प्राप्त हो। यो सानो कुरा होइन, तर योभन्दा पनि ठुलो कुरा यसलाई कसरी सार्थक बनाउने, यो नै सबभन्दा ठुलो कुरा हो। अहिले 1 लाख नेपाली सेना छ हाम्रो देशमा, 65,000 जनपद प्रहरी छ, 35,000 सशस्त्र प्रहरी छ। तर हामीले निर्मलाको कथा बुन्नु परेको छ यहाँ अहिले पनि। कसैले भन्न सक्दैन कि निर्मलाको प्रकरण कसले गरेको भनेर। त्यसपछि अनेक निर्मला प्रकरण भए यहाँ, कोही पनि यो कुरा भन्न सक्दैन। तर एउटा कुरा म भन्दैछु निर्मला प्रकरणको हकमा, निर्मलाको जो ज्यान गएको छ तालिम प्राप्त व्यक्तिको हातबाट उसको त्यो घटना हुन्छ, यति त पक्का हो। म बाबु छोरो भएको हुनाले यति पनि भन्ने, अरू ल्याङ्ग्राले त यति पनि भन्न सक्दैन। भनेर देखा जस्तो एकपल्ट तालिम प्राप्त व्यक्तिको हातबाट त्यो वारदात भएको छ। किन यस्तो हुन्छ हामीबाट? किन अपराधीहरू कारबाहीको दायरामा आउँदैन? किनभने हामी कोही पनि जिम्मेवार छैनौँ, हामी कोही पनि जवाफदेही छैनौँ। आज देशलाई त्यो चिज चाहिएको छ। सेनाको क्षेत्रबाट यो काम कतिको गर्न सम्भव हुन्छ, यो चुनौती तपाईँहरूलाई छ। कसैलाई पनि कुनै पनि सेनामा काम गरेको कोही पनि त्यो अन्तर्राष्ट्रिय सेनामा शान्ति सेनामा गएको बाहेक अरूले खास रूपमा तर के पनि गर्न सकेको देखिँदैन। त्यसकारण उनीहरूको सेवा, सम्पूर्ण सेवाको जो नै एकपल्ट कसरी त्यहाँ जाने भन्ने हुन्छ। जो त्यहाँ गयो उनीहरूले अलिकति केही गरेको देखिन्छ, बाँकीले केही पनि गरेको देखिँदैन। किनभने यो पेसा खानदानी भन्ने भएको छ। जोसँग खानदान छ उनीहरू अगाडि बढेका छन्। मेरो एकजना कर्णेल थिए साथी, उनी मलाई भन्ने गर्थे, हजुर आई एम अलवेज नम्बर 9। कि क्या हो, व्हाट इज दिस नम्बर 9 भनेको मैले सोधेँ। बिकज 8 people आर अलवेज सेलेक्टेड फर द ट्रेनिङ एन्ड अदर्स, एन्ड आई एम अलवेज नम्बर 9। वाइ यु आर अलवेज नम्बर 9? मेरो भाइ पनि थियो, उसले सेनामा भर्ती हुने हिसाब गर्यो, सेकेन्ड लेफ्टेनेन्टमा परीक्षा दियो। अघि भाइहरूको कुरा आयो, 1 चोटि 2 चोटि 3 चोटि हार कबुल गर्नुहुन्न, अगाडि बढ्नुपर्छ र म तेस्रो चोटि सफल भएँ। तर मेरो भाइले हरेक चोटि जहाँ दिन्थ्यो, हाम्रो डिन साहब हुनुहुन्छ यहीँ, सेना आफैबाट डेभलप भएको हुनुहुन्छ, डाक्टर खान युद्ध लडेर आउनु भएको छ उहाँ त। अझ युद्ध लडिसकेपछि प्रोफेसर हुनुभएको छ। नेपालको सबभन्दा ठुलो बक्सर हुनुहुन्छ, अहिले सन्त भन्नुभएको छ। हेर्नुहोस् त क्यारियर उहाँको, यस्ता पो प्रोफेसर हुन्छ नि त। ब्रिलियन्ट व्यक्तिले प्रोफेसर। त्यसपछि मेरो भाइले चाहिँ कम्पिट गर्यो, त्यो बिन्दुमा पुगेपछि यु वाज अलवेज ह्यारेस कि तिम्रो परिवारमा सेनामा काम गर्ने मानिसहरू को थिए, कति थिए, एन्ड यु वाज अलवेज रिफ्युज्ड। त्यसपछि नेपाल प्रहरीमा गयो, नाउ हि इज एसएसपी इन द नेपाल पुलिस। तर के ऊ नेपाल प्रहरीको आइजी हुन सक्छ? दिस इज द क्रक्स अफ द क्वेसन। त्यहाँ पुगेपछि जहिले पनि फेरि पोलिटिक्स हुन्छ। किन यस्तो हुन्छ हाम्रो देशमा? मेरो एउटा प्रतिभा छ, मेरो एउटा क्यारियर छ, किन म गन्तव्यमा पुग्न सक्दिनँ? किन म हाइएस्ट पोस्ट पाउँदिनँ? किन मलाई यो हुँदैन? अझ डेमोक्रेसीमा चाहिँ यो भएन भने त्यो कस्तो चिज हो? त्यो चिजको खोजी गर्दै
निस्किएको बटुवा जस्तो हो म आफू चाहिँ। अब यो समाजबाट म यति हारिसकेको छु र मैले हात उठाएर के भन्ने गरेको छु भने हे समाज, तेरो तर्फबाट मलाई अब के पनि चाहिँदैन, न पद, न प्रतिष्ठा, न पैसा, न केही, मलाई केही पनि चाहिँदैन। किनभने तैँले यो सब कुरालाई लिलाम गरिसक। कुनै पनि ठुलो अधिकृत आओस् मान्छेहरू हाँस्छन्, मन्त्री आओस् मान्छेहरू नाक खुम्च्याउँछन्, किनभने आयो एउटा बेकुफ भन्ने व्यवहारद्वारा मेसेज गएको छ। किन हुन्छ यस्तो? जबसम्म यसको उत्तर पाउन सकिँदैन तबसम्म कुनै फुलीको केही अर्थ बन्ने छैन, कुनै प्रोफेसरको कुनै प्रतिष्ठा आउँदैन, कुनै मन्त्रीले समाजमा प्रतिष्ठा पाउने छैनन् र अन्ततः हाम्रो देश नै प्रतिष्ठाहीन मुलुकको रूपमा यो अवसान भएर जानेछ। कसरी यो देशलाई माथि उठाउने? यही नै आजको चुनौती हो। कसले यो देशलाई यस्तो बनायो? हाम्रो हिँडिरहेको हाम्रो बाटो, हामी कहाँ हिँडिरहेका हौँ? हामीहरू यो बाटोबाट यो देश कहाँ पुग्छ? 250 वर्षमा जुन देशले कुनै खास चिज गर्न सकेन, इस्ट टिमोर बनेको कति वर्ष भएको छ? बांग्लादेश कति सालमा बनेको? आज बांग्लादेशले साउथ एसियामा धेरै कुराहरूमा रेकर्ड बिट गरिसक्यो, अगाडि गइसक्यो। उसको प्रोडक्सन, उसको प्रोडक्टिभिटी, उसका अरू कुराहरू, इन्डस्ट्रियलाइजेसनको प्रक्रिया, त्यसपछि बांग्लादेशको नाम आउँछ। हाम्रो देशको नाम पनि त्यो तरिकाले मात्र लिन सकिन्छ। अरू तरिकाले सेकेन्ड वर्ल्ड वारमा 2 लाख नेपालीहरू सहभागी भए, फर्स्ट वर्ल्ड वार 2 लाख भए, सेकेन्ड वर्ल्ड वारमा 2.5 लाख सहभागी भए, तर त्यो सब व्यर्थमा गयो। त्यसको रिटर्न हामीले के पायौँ? अहिले 8-10 हजार नेपाली सेनाहरू शान्ति सेनामा ठाउँ ठाउँमा सहभागी हुन्छन् र उनीहरूको कृति एकदमै राम्रो छ, उनीहरूको पर्फर्मेन्स एकदमै राम्रो छ। त्यो पर्फर्मेन्स लिएर उनीहरू यो देशमा फर्किन्छन्। यो देशमा आइपुगेपछि फेरि गन्जागुड सुरु हुन्छ। किन यस्तो हुन्छ बारम्बार? त्यसकारण म साथीहरूलाई भन्छु, हामीहरू डिसिप्लिन हुनुपर्छ, हामी एकाउन्टेबल हुनुपर्छ, हामीले मेरिटोक्रेसीलाई विश्वास गर्नुपर्छ, आफूभन्दा योग्यलाई अगाडि जाने मौका दिनुपर्छ, त्यसको संस्कृति निर्माण गर्नुपर्छ र खबरदार भन्न सक्नुपर्छ यो किन भइरहेछ भन्न सक्नुपर्छ। किन तिमीहरूले हामीलाई यो सब गरिराखेका छौ? प्रश्न उठाउन सक्नुपर्छ। अहिले पार्टीहरूमा अहिले विवाद आइरहेछ, मैले भन्ने गरेको छु, एकजनाले त भन्नुपर्छ यो लडाइँ के को लागि हो भनेर। एउटा छोरो त हुनुपर्छ गाँठी त्यत्रोमा, सब नपुंसकहरू त्यस्तो पनि हुन्छ। यो किन लडाइँ गरेको भन्नुपर्छ भन्दैन? यो लडाइँ के को लागि हो? यो किन यस्तो भएको छ? एउटाले त भन्नुपर्छ। एउटाले बाफ्रे बाफ्रे 7 लाख क्याडर छन् भन्छन् त्यहाँ। 7 लाखमा एउटा छोरो हो जिउँदो नहुनु भनेको त हाम्रो अवसानको लक्षण हो नि। तर यो कथा हरेक ठाउँमा छ। यो कथालाई हामीले रोक्नुपर्छ। अब म सक्छु, म गएको वर्ष टोकियोमा गएको थिएँ, एउटा कार्यक्रममा यस्तै भयो। यस्तै भएपछि मैले तिमी कुन आरआर क्याम्पसबाट आएको हो भनेर सोधेँ मैले। किन आरआर क्याम्पसमा मात्रै यस्तो हुन्छ? आरआर क्याम्पसमा अनुशासनहीनताको प्रभुत्व छ। त्यहाँ सबभन्दा पहिला क्याम्पस चिफको कुर्सी चलाइन्छ, अनि टिचरलाई चकले हानिन्छ र स्मोक गरेर उसको मुखमा फुकिन्छ। कति हो तिमी जापान आएको भनेर मैले सोधेँ। 2 वर्ष हो। म त 2 हप्ता 1 हप्ता मात्रै भइरहेको छ। मैले 1 हप्तामा जापानलाई चिनेँ। यहाँ ठुलो बोल्न पाइँदैन, यहाँ हल्ला गर्न पाइँदैन, काम नगरिकन बस्न पाइँदैन। तर तिमी त 2 वर्ष भयो भन्छौ, तिम्रो बानी त त्यही प्रदर्शनी मारेको जस्तो छ त भने मैले। अप्रिय स्थिति जस्तो त्यहाँ उत्पन्न भयो। तर मलाई अरूलाई जस्तो हप्काउन सजिलो थिएन, म हप्किनेवाला थिएन, किनभने मेरो पोजिसन ठिक थियो। हामीले संयमित हुनुपर्छ, हामीले अनुशासित हुनुपर्छ। अब यो मेरो अन्तिम हो। जापानमा 4टा कुरालाई भगवान मानिन्छ। गुरु, भगवान भनेको त्यहाँ गुरु, प्रहरी, नगरपिता र न्यायाधीश। यो 4टालाई भगवान मानिन्छ जापानमा। तर हाम्रो देशमा उर्लाबारीमा जुन घटना भएको छ, त्यहाँ एउटा भाइ मारिएको छ, त्यसको पछाडि नगरपिता नै छ। त्यसपछि त्यो प्रहरी चौकीमा विषय पुगेको छ, त्यसको मिसिनमा तस्बिरै चेन्ज गरिएको छ, त्यो प्रहरीले गरेको छ। त्यसपछि त्यो विषय अदालतमा आउँछ होला, न्यायालयमा के हुन्छ मैले भनिरहनु पर्दैन। हामीले भगवानलाई पनि यस तरिकाले दुरुपयोग गरेका छौँ। त्यसपछि हामी आज यस्ता भएका हौँ। हामीले यो इमेजलाई बदल्नुपर्छ। हामीले यहाँ उभिने होइन, अब हामीले यहाँबाट हिँड्नुपर्छ। हामीले हाम्रो गन्तव्यलाई अब पनि छोडेर जाने हो भने पुर्खाले हाम्रो लागि बनाएको यो देश
त्योभन्दा अप्ठ्यारो पर्नेछ। अब मलाई के लागिराखेको छ भने त्यसपछि हामी यो देशलाई नै धानी खान नसक्ने हुने हौँ कि त्योबाट बचाउनको लागि सैनिकहरूले के गर्न सक्छन्? तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ। हामी त हार्यौँ, हामीले केही गर्न सकेनौँ। हाम्रो डाक्टर जितेन्द्र रोज खानले म जस्ता प्रोफेसर कति जन्माउनु होला युनिभर्सिटीमा, सेनामा यस्ता अनुशासनका भाषण कति दिनुभयो कुनै त्यो म भन्न सक्दिनँ। तर त्यसको परिणाम नेपाली समाजले पाएन। परिणामदायी भूमिका आजको प्रश्न छ। मेरो कामना छ तपाईँहरूलाई त्यो परिणामदायी भूमिका खेल्नमा यो सेवाले एउटा ठुलो अवसर दियोस्। फुलीको लागि मात्रै होइन, सिर्जनाको लागि तपाईँहरू अगाडि जान सक्नुहोस् र नेपाली सेनामा एउटा भिन्नै खालको संस्कृति दिनमा तपाईँहरूलाई सफलता मिलोस्। मैले एउटा मौका पाएँ, मैले यति भनेकोमा तपाईँहरू असजिलो नमान्नु होला, किनभने म टिचर हुँ। गुरुले त यति भनेरै छोड्छ, मैले भने पनि हाल्छु।